हेलो नमस्ते, आज म एकदमै राम्रो रोमान्टिक कोरियन मुभी द क्लासिक एक्सप्लेन गर्न गइरहेको छु। यो मुभी 2009 रिलिज भएको थियो। मुभी हेरेपछि मलाई लाग्यो साँच्चै कुनै मुभी यति राम्रो कसरी बन्छ। यो मुभी एकदमै राम्रो हार्ट टचिङ भएको कारण यसको एक्सप्लेन भिडियो बनाउन मन लाग्यो। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईँको पनि आँखा पक्कै रसाउनेछ। अब कुनै ढिला नगरिकन मुभी एक्सप्लेन गर्न चाहन्छु। मुभी स्टार्ट हुन्छ, हामी देख्छौँ मेन क्यारेक्टर हेजेललाई। उनी एउटा स्टुडेन्ट हुन्छ। उनी आफ्नो घरमा केही बुक्सहरू मिलाएर राख्दै गरेकी हुन्छिन्। जब उनी आफ्नो रुममा आउँछिन्, त्यहाँ झ्यालबाट उनले ब्युटिफुल ऱ्याम्बो देख्छिन्। अनि उनी आफ्नो आमाको याद गर्छिन्। उनी भन्छिन्, मेरो आमाले सधैँ भन्ने गर्नुहुन्थ्यो, जब मान्छेको डेथ हुन्छ त्यो ऱ्याम्बोको बाटो हुँदै स्वर्गमा पुग्छ। उनी आफ्नो आमालाई धेरै याद गर्छिन्। बुक्स राख्ने बेलामा उनले आफ्नो आमाको एउटा बक्स भेटाउँछिन्। त्यस बक्समा उनको आमाको सबै लभ लेटरहरू थियो। उनलाई त्यस बक्सको बारेमा थाहा त थियो, तर उनले कहिले पनि ओपन गरेर हेरेकी थिएनन्। लभ लेटर ओपन गरेर पढ्न थालेकी थिइन्। त्यही बेला उनको साथीको कल आउँछ। उनलाई साथीले अडिटोरियम हलमा सो हेर्नलाई बोलाउँछ, तर उनलाई जाने मन थिएन। अनि साथीले भन्छ, तिमीलाई सन्मिनले पर्सनल्ली बोलाएको छ। हेजेन सन्मिनलाई एकदम लाइक गर्छिन्, तर प्रब्लम यो छ कि सन्मिन उनकै साथीको बोयफ्रेन्ड हुन्छ। जब उनको साथीले सन्मिनलाई पठाउन चाहन्थिन्, त्यति बेला हेजेनले नै लभ लेटर लेखेर दिएकी थिइन्। उनको साथी र सन्मिनलाई सँगै देख्दा अनकम्फर्ट फिल हुन्छ, त्यसैले उनी जान चाहेकी थिइनन्। तर अहिले उनी माइन्ड चेन्ज गरेर जान्छिन्। हेजेन सन्मिनलाई सो हेरिरहेको बेलामा चिहाउँदै हेर्छिन्। सन्मिनले पनि हेर्छ। हेजेन सन्मिनलाई एप्रोच गर्ने थिइन्, तर प्रब्लम यो छ कि उसलाई हरेक केटीले लाइक गर्छ, त्यसैले उनलाई लाग्छ कि उनको केही चान्सेस छैन। त्यसपछि अर्को सिनमा फेरि हेजेन आफ्नो आमाको लेटर्स पढिरहेको देख्छौँ। उनको आमाको लभ स्टोरी अब पास्टमा जान्छ। अब यो स्टोरी स्टार्ट हुन्छ, अनि यस स्टोरीको मेन क्यारेक्टर, उसको नाम हो जुनहा। ऊ लाइब्रेरीमा हुन्छ। त्यही बेला उसको एकदमै मिल्ने साथी, उसको नाम हो डेसु, उसले भन्छ, मेरो फादरले मेरो लागि एउटा राम्री केटी हेर्नुभएको छ। उनलाई उसले लभ लेटर लेख्न चाहन्छ। अनि उसले त्यस केटीको फोटो जुनहालाई देखाउँछ। जुनहाले त्यस केटीको फोटो देखेर चिन्छ। त्यो फोटो हेजेनको मदर हुन्छ। यस मुभीमा यो दुई क्यारेक्टर एउटै एक्ट्रेसले प्ले गरेको हुन्छ। हेजेनको मदरको नाम जुही हुन्छ। जुनहाले जुहीलाई कसरी चिन्छ अब थाहा हुन्छ। होलिडेमा जुनहा रमाइलो गर्नको लागि आफ्नो गाउँमा आएको हुन्छ। जब ऊ आफ्नो साथीहरूसँग खोलामा रमाइलो गरिरहेको थियो, त्यही बेला जुही त्यही बाटो पार हुन्छ। पहिलो पटक देख्ने बित्तिकै जुनहाले मन पराउँछ। उसले हात हल्लाउँछ। उसलाई पनि जुहीले हात हल्लाउँछिन्। त्यसपछि जुनहा अर्को दिन पनि बिटल्स समातिरहेको हुन्छ। जुही त्यहाँ आउँछिन् अनि भन्छिन्, गाउँमा एउटा हन्टेड हाउस छ, मलाई त्यहाँ जानु मन छ, के तिमी मलाई लिएर जान्छौ? जुनहा एक्साइटेड भएर हुन्छ भन्छ। त्यो जुन हन्टेड हाउस छ त्यो रिभरदेखि पारी छ। यदि जुनहालाई त्यहाँ जानु छ भने उसलाई बोट चलाउन आउनुपर्ने हुन्छ, तर उसले आउँदैन। ऊ एक्साइटेड भएर एकै दिनमा आफ्नो साथीहरूसँग सिक्छ। जुही आफ्नो हजुरबुवाको गाउँमा आएकी हुन्छिन्। अर्को दिन उनीहरू भेट हुन्छ अनि एकअर्कामा इन्ट्रोड्युस गर्छ। यहाँ हामी देख्छौँ जुनहा धेरै बेरदेखि ट्राई गरिरहन्छ, तर बोट आफ्नो ठाउँबाट हल्लिएकै छैन। अनि जुनहाले भन्छ, बोट चलाएको उसले फर्स्ट टाइम हो भनेर। त्यसपछि बिस्तारै उनीहरू त्यो हन्टेड हाउससम्म पुग्छ। त्यहाँ उनीहरू डराउँछ, तर पनि सबै रुम चेक गर्छ। हिँड्दा हिँड्दै जुहीको खुट्टामा हल्का चोट लाग्छ। जुनहाले एउटा रुम खोल्छ अनि त्यहाँबाट चिच्याउँदै भाग्छ। जुही पनि त्यहाँ पुग्छिन् अनि त्यस रुमलाई ओपन गरेर हेर्छिन्। अनि उनी पनि चिच्याउँछिन्। त्यहाँ कुनै डरलाग्दो चिज केही थिएन, मात्र त्यहाँ एउटा जाँड खाएर माथिको एउटा मान्छे थियो। त्यो देखेर उनीहरू बाहिर निस्केर एकदम हाँस्छ। अब घर फर्किनुको लागि उनीहरू बोट भएको ठाउँसम्म आउँछ, तर उनीहरू आएको बोट खोलाले बगाएर अगाडि पुर्याएको हुन्छ। अचानक पानी पर्न थाल्छ। जुहीको खुट्टामा चोट लागेको थियो, त्यसकारण हिँड्न सक्दिनन्। जुनहाले बोकेर एउटा फार्मको छाप्रोसम्म लिएर आउँछ। उनीहरूलाई भोक लागेको हुन्छ अनि फार्मबाट एउटा वाटरमेलन लिएर आउँछ। आफ्नै हातले फुटाउँछ अनि दुवैजना रमाइलो गर्छ। केही बेरमा रात पर्छ। अहिले पनि जुनहा जुहीलाई बोकेर घर फर्किँदै गर्छ। हिँड्दा हिँड्दै खोलामा एउटा काठको पुल आइपुग्छ। त्यहाँ धेरै जुनकिरीहरू देख्छ।
जुहीलाई एउटा झुन्किरी चाहियो भनेर जुनाह एउटा झुन्किरी समातेर ल्याउँछ। त्यो दिन जुन मोमेन्ट थियो उनीहरूको लागि एकदमै ब्युटिफुल थियो। नदीको छेउमा आउँदै गर्दा जब उनीहरू बोट चलाउँदै थियो त्यति बेला उनीहरूले देख्छ नदीको किनारमा धेरै मान्छेहरू जम्मा भएको थियो। जुही बिहानदेखि गायब थियो, त्यसकारण उनको हजुरबुवा चिन्तित थिए। उनीहरूले आज जे जति रमाइलो गरे सायद अब फेरि भेट होला नहोला। जुही जुनासँग भन्छिन्, आज तिमीले यति ब्युटिफुल डे दियो, त्यसको बदलामा उनले आफ्नो नेकलेस निकालेर दिन्छिन्। जब उनीहरू किनारमा पुग्छ जुहीको हजुरबुवाले जुनहालाई एक थप्पड हान्छ। अब हामीलाई थाहा भयो जुनहाले जुहीलाई कसरी चिनेको थियो भनेर। उसले त्यसपछि जुहीलाई धेरै पटक कन्ट्याक्ट गर्ने कोसिस गर्छ तर सकेन। अब उसको साथी डेसु जुहीलाई उसैको हातबाट लेटर लेखाउन चाहन्छ। जुहीसँग कुरा गर्नको लागि अब यही एउटा आइडिया छ, त्यसकारण ऊ मान्न तयार हुन्छ। जुनहाले लेखेको लेटर डेसुलाई एकदम मनपर्छ। जुही पियानो बजाउँछिन्, उनको स्कुलमा एउटा प्रोग्राम हुन्छ, त्यसको इन्भाइटेसन डेसुले पाउँछ अनि त्यस प्रोग्राममा जुनहासँग आउँछ। प्रोग्राम सकिएपछि सबैजना जुहीसँग भेटिरहेको थियो। यहाँ जुहीले पनि जुनहालाई देख्छिन्, उनीहरू डाइरेक्टली कुरा गर्न सक्दैनन्। जुहीको प्यारेन्ट्स जुनासँग पहिलादेखि नै रिसाएको थियो। त्यस प्रोग्राम सकिएपछि जुना बाहिर बसिरहेको हुन्छ, जुही उसँग भेटेकी छैनन्, त्यसकारण ऊ एकदम स्याड हुन्छ। केही बेरपछि जुही भाग्दै अडिटोरियममा पुग्छिन्, जुनाले देख्छ अनि त्यसपछि त्यहाँ जान्छ। एक अर्कालाई देखेर उनीहरू एकदम खुसी हुन्छ। जुना भन्छ, तिमीलाई कस्तो छ, तिम्रो पर्फर्मेन्स मैले इन्जोय गरेँ। ऊ त्यसकारण चिन्तित थियो कि जुहीसँगको लास्ट भेटपछि जुही गाउँमा बिरामी भएकी थिइन्। जुही भन्छन्, म एकदम ठिक छु, तिमीले दिएको जुनकिरी पनि एकदम ठिक छ र म पनि। सबैजना उनलाई कुरिरहेको छ, त्यसकारण उनी त्यहाँ धेरै बेर बस्न मिल्दैन अनि उनी त्यहाँबाट जान्छिन्। जुना उनीसँग एकदमै छोटो टाइम भेट हुन्छ तर पनि ऊ एकदमै खुसी हुन्छ। त्यसपछि मुभी प्रेजेन्टमा आउँछ। हेजेन आफ्नो साथीसँग सन्मिनलाई भेट्न आएकी हुन्छिन्। उनको साथी अनि सन्मिन मुभी हेर्छ अनि म्युजियममा आउँछ। त्यो सबै देखेर हेजेनलाई एकदमै नराम्रो फिल हुन्छ, तैपनि उनी केही गर्नु पनि त सक्दिनन्। रातमा सन्मिनले हेजेनलाई डिनरको लागि बोलाउँछ तर हेजेनलाई अहिले ठिक लागेको छैन। उनी त्यहाँबाट जाँदै थिइन्, सन्मिन उनको नजिक आउँछ अनि भन्छ, मैले तिम्रो लागि पनि गिफ्ट ल्याएको थिएँ। हेजेनको साथी भन्छन्, तिमीलाई मतलब नगरेको महसुस नहोस् भनेर उसले यो गिफ्ट ल्याएको होला। यहाँ दुईवटा गिफ्ट हुन्छ, दुईवटामा जुहीले एउटा सेलेक्ट गर्छिन्। केही बेरमै उनको साथी आउँछिन् अनि भन्छन्, मलाई तिम्रो गिफ्ट धेरै राम्रो लाग्यो। गिफ्ट एक्सचेन्ज गरेर त्यहाँबाट जान्छिन्। रातमा हेजेनले त्यस गिफ्टमा भएको नोट ओपन गर्छिन्। त्यसमा लेखेको हुन्छ, जब घाम उदाउँछ तब मलाई तिम्रै याद आउँछ, वसन्तमा मधुर जुन आउँछ त्यति बेला पनि तिम्रै याद आउँछ। यो धेरै रोमान्टिक लाइन थियो तर हेजेनले लाग्छ त्यो सबै उनको साथीको लागि थियो अनि आफ्नो साथीलाई फोन गरेर सबै भनिदिन्छ। अब फेरि फ्ल्यासब्याकमा हेजेनको मदरको स्टोरी कन्टिन्यू हुन्छ। जुही डान्स सिक्नेवाला थिइन्, त्यो डेसुलाई थाहा हुन्छ अनि डेसु जुनासँग भन्छ, आज राति म जुनासँग डान्स गर्नेवाला छु। जुहीसँग उनको साथी पनि हुन्छ, उनीसँग तिमी डान्स गर्न सक्छौ, त्यसैले तिमी पनि मसँग आउनुपर्छ। जब यस डान्समा जुही जुनालाई देख्छिन् उनलाई धेरै रमाइलो लाग्छ। एक अर्कासँग थोरै समय डान्स गर्न पाए पनि उनीहरूलाई धेरै रमाइलो हुन्छ। डान्स सकिएपछि डेसु जुहीलाई घरसम्म छोड्न जान्छ। जुना जुहीको साथीसँग हुन्छ, उनले जुनालाई बोरिङ गराएकी हुन्छिन्, त्यसकारण ऊ त्यहाँबाट भागेर जान्छ। डेसु त्यहाँबाट गएपछि जुहीको घरको अगाडि जुना आउँछ अनि घर बाहिरको लाइट उसले अन अफ गर्छ। त्यो देखेर खुसी हुँदै जुही जुना भएको ठाउँमा जान्छ। उनीहरू एक अर्कालाई हग गर्छ। त्यसपछि मुभी फेरि प्रेजेन्टमा आउँछ। हेजेन आफ्नो कलेजमा थिइन् अनि घर जाँदै थिइन् तर अचानक पानी पर्न थाल्छ अनि एउटा रुखमुनि बस्छिन् अनि यहाँ सन्मिन पनि कहीँ जाँदै हुन्छ। पानी परेको कारण ऊ पनि त्यही रुखमुनि आउँछ। हेजेन सन्मिनसँग बस्न खोज्दिनन् किनकि उनलाई एकदम अप्ठ्यारो लाग्छ। उनी यसै पानीमा लाइब्रेरी जान लाग्छिन्। सन्मिन उनलाई रोक्छ अनि भन्छ, तिमीलाई पानीले भिज्छ, मलाई हेल्प गर्न देऊ भन्दै ऊ आफ्नो ज्याकेट निकाल्छ अनि छाता जस्तै गरेर पानी छेक्छ। यसै गरी उनीहरू लाइब्रेरीसम्म पुग्छ। पानीमा एक अर्कासँग दौडिँदै जाँदा उनीहरूलाई धेरै रमाइलो लाग्छ।
लाइब्रेरीसम्म उनलाई छोडेपछि शर्मिन त्यहाँबाट निस्कन्छ। हेजेन भन्छन्, मलाई लाग्दैन थियो हाम्रो यसरी भेट हुन्छ भनेर। यो लाइब्रेरी यति नजिक किन? उनलाई यसरी नै पानीमा शर्मिनसँग हिँडिरहनु थियो। अब फेरि स्टोरी पास्टमा जान्छ। डेसुले जुहीको लागि जुनासँग धेरै लेटरहरू लेखेको थियो, तर कुनै पनि रिप्लाई आएको हुँदैन। ऊ फेरि फुल लिएर जुहीसँग भेट्न जान्छ अनि जुहीसँग भन्छ, म तिमीलाई एकदमै मन पराउँछु, प्लिज लेटरको रिप्लाई दिने गर। उसले निधारमा किस गर्छ अनि त्यहाँबाट निस्कन्छ। त्यसपछि यस सिनमा जुही अनि जुना रातमा ह्याङआउट गरिरहेको हुन्छ। अचानक उनीहरू दुवैजनालाई फिल हुन्छ उनीहरूले गलत गरिरहेको छ, मतलब डेसुसँग उनीहरू दुवैजनाले झुटो बोलिरहेको छ। जुनालाई पनि धेरै गिल्टी फिल हुन थाल्छ। डेसु एकदम राम्रो मान्छे हो, जुहीलाई पनि एकदम नराम्रो लागिरहेथ्यो। यसको सोल्युसन उनी निकाल्छिन्, त्यो उनको लागि गाह्रो छ तर पनि गर्नुपर्ने हुन्छ। जुनासँग भन्छन्, म अब तिमीसँग अनि डेसुसँग दुवैजनासँग भेट्दिनँ, यदि हामीले यसरी नै कन्टिन्यू गऱ्यौँ भने हामी सबैलाई पीडा हुन्छ। यसरी नै अचानक उनीहरूको ब्रेकअप हुन्छ। जुना अर्को दिन फेरि जुहीसँग भेट्न आउँछ। पानी परिरहेको थियो, जुना भिजिरहेको थियो अनि आफ्नो छाता जुहीले उसलाई दिन्छन् अनि भन्छन्, यो लिग अनि घर जाऊ, हामी दुईजना केही पनि कुरा गर्न सक्दैनौँ। जुना उनको पछि पछि उनको घरसम्म आउँछ। जसरी उनको घर अगाडिको लाइट अन अफ गर्ने गर्थे त्यसरी नै फेरि आज गर्छ। जुही फेरि उसलाई भेट्न आउँछिन् अनि भन्छन्, कुरा गरेर केही फाइदा छैन। उनी आफ्नो टाउको उसको छातीमा राख्दै धेरै रुन्छिन्। यस पानीमा भिजेको कारण जुही बिरामी हुन्छ। डेसु जुनासँग भन्छ, म उनलाई भेट्न हस्पिटल जान्छु। हुन त एउटी केटीको लागि म कहिले पछि पर्दिनँ, तर जुही मेरो लागि एकदमै स्पेसल हो। डेसुले पनि जुहीलाई धेरै माया गर्छ। जुना पनि जुहीलाई भेट्न हस्पिटल जान्छ। त्यहाँ उनीहरू कुरा गर्दै थियो, त्यही बेला जुहीको प्यारेन्ट्स अचानक आइपुग्छ। उसले त्यहाँ लुक्ने कोसिस गर्छ तर पक्रिहाल्छ। त्यसपछि ऊ डेसुसँग भेटेर सबै कुरा भनिदिन्छ। जुहीले जुन नेकलेस दिएको थियो त्यो पनि उसले देखाउँछ। डेसुले त्यो सबै कुरालाई हल्का रूपले लिन्छ। ऊ त्यहाँबाट जाँदा जाँदै भन्छ, यो जुन नेकलेस तिमीलाई जुहीले दिएकी छिन् त्यो मेरो फादरले जुहीलाई दिएको थियो। मेरो फादरको अगाडि यो तिमीले लुकाएर राख। त्यसपछि फेरि उनीहरूको होलिडे सुरु हुन्छ। जुना जुहीलाई लेटर्स लेख्न चाहन्छ, तर प्रब्लम यो थियो, उसको लेटर्स जुहीको प्यारेन्ट्सले उनको हातसम्म पुग्न दिँदैन। डेसुले उसलाई मद्दत गर्छ, डेसुको एड्रेसबाट लेटर लेखेर ऊ जुहीलाई पठाउन सक्छ। त्यसपछि उनीहरू दुवैजनामा लेटर्स एक्सचेन्ज हुन थाल्छ। जुही भन्छन्, गाउँमा कति कुराहरू चेन्ज भइसक्यो होला, म तिमीलाई एकदम मिस गर्छु। डेसुको नाममा जुन लेटर्स आउँथ्यो त्यो सबै तिमीले लेखेको रहेछ, त्यो सबै मलाई डेसुले भनेको थियो। अहिले पनि त्यो लेटर्स फेरि पढ्छु, मलाई एकदम रमाइलो लाग्छ। जुनाले जुहीलाई लेटर्समा लेख्छ, अर्को लेटरमा जब तिमीले ओपन गर्नेछौ यदि तिमीलाई तिम्रो हार्टबिट सुन्यौ भने यो कुरा पक्का हुन्छ, हामी दुईजना एक अर्कालाई एकदमै माया गर्छौँ। उनीहरूको लेटर एक्सचेन्ज ठिकसँग चलिरहेको थियो, तर एक दिन जुहीको लेटर जुनासम्म पुग्दैन। लेटर जब फिर्ता आउँछ त्यो लेटर डेसुको फादरको हातमा पर्छ। डेसुको फादर यो के भइरहेछ भन्दै डेसुलाई एकदम पिटाइ गर्छ। त्यसपछि उनीहरूको छुट्टी सकिन्छ। डेसु जुनासँग कुरा गर्छ, जुन बेल्टले उसको फादरले पिट्ने थियो त्यो बेल्ट आफूसँग लिएर आएको हुन्छ। ऊ जुनासँग मजाक गर्दै भन्छ, अब यसलाई के गर्ने, यसलाई मारिदिने कि छोडिदिने? जुना भन्छ, यसलाई मारिदेऊ। डेसु भन्छ, यसलाई हामी तर्फाई तर्फाई मार्नेछौँ। डेसुलाई बेला बेलामा चक्कर आइरहने हुन्छ। उनीहरू जब ग्राउन्डमा हुन्छ त्यति बेला पनि चक्कर आएर लड्छ। डेसुलाई हस्पिटलमा एडमिट गराउँछ। बिचरा उसले जुहीलाई एकदमै माया गर्ने थियो। उसको फादर जुहीसँग बिहे गर भनेर एकदम प्रेसर दिइरहेको थियो। उसको हार्ट ब्रेक भएको छ। जुही र जुनाको बिचमा ऊ आउन चाहन्न, त्यसैले सुसाइड पनि एटेम्प्ट गर्छ। डेसुले आफूले आफूलाई ह्याङ गरेको हुन्छ। त्यही बेला त्यहाँ जुना आइपुग्छ अनि उसलाई बचाउनलाई धेरै कोसिस गर्छ। पछि डेसु हस्पिटलमा हुन्छ, त्यहाँ उसलाई भेट्न जुही पुग्छिन् अनि डेसुलाई देखेर एकदम रुन्छिन्। जुनाले जुहीलाई भन्छ, डेसुसँग तिमी बस, उसलाई छिट्टै होस आउनेछ। त्यसो भन्दै जुना पनि एकदम रुन्छ। त्यस हस्पिटलको डोरमा जुन जुहीले दिएको नेकलेस थियो त्यो झुन्ड्याएर ऊ त्यहाँबाट निस्कन्छ। जुहीले जब त्यो देख्छिन् अनि उसलाई धेरै खोज्न थाल्छिन् तर कहीँ पनि देख्दिनन्। त्यसपछि फेरि स्टोरी प्रेजेन्टमा आउँछ। जस्तै कि हामीलाई थाहा छ, शर्मिनलाई धेरै केटीहरूले लाइक गर्छ। यस कफी सपको ओनरले पनि उसलाई लाइक गर्छिन्। यस ओनरसँग एउटा छाता छ। उनी हेजेन्टसँग भन्छन्, यो छाता मेरो लागि एकदमै स्पेसल हो, यो शर्मिनले छोडेर गएको थियो। बाहिर पानी परिरहेको थियो,
तर पनि ऊ भिजेर नै गयो। अनि हेजेनले रियलाइज गर्छिन्, हिजो उनी र सन्मिन भेट भएको थियो, त्यो कुनै अचानक भेट भएको थिएन। सन्मिनले पनि उनलाई लाइक गर्छ, त्यसकारण पानी परिरहेको बेला उनको साथ रुखमुनि बसेको थियो। उसको छाता यहाँ छोड्नु अरू कुनै रिजन हुन सक्दैन। आज फेरि पानी परिरहेको छ, उनको हातमा सन्मिनको छाता हुन्छ अनि त्यो छाता समात्दै सन्मिन भएको ठाउँमा पुग्छिन्। उसलाई उसको छाता रिटर्न गर्छिन्, उसले बुझिहाल्छिन्, म मात्र यस्तो होइन, उसँग छाता भएर पनि ऊ मसँग पानीमा भिज्न चाहन्छ, मतलब ऊ इन्डाइरेक्टली भन्न चाहन्छ उसले पनि माया गर्छ। सन्मिनले पनि भनिदिन्छ, हो मैले सधैँ तिमीलाई माया गर्छु, त्यस दिन गिफ्टसँग जुन नोट लेखेको थिएँ त्यो पनि मैले तिम्रै लागि लेखेको थिएँ। ऊ डराइरहेको थियो हेजेनले केही भन्छन् कि भनेर, त्यसैले केही बोल्दिनन्। त्यसपछि उनीहरू एकअर्काको मायामा समर्पण हुन्छ। अब फेरि स्टोरी फास्टमा जान्छ। जुना गायब भएको निकै टाइम भइसकेको हुन्छ, कन्ट्रीमा एउटा विरोध र्याली सुरु भएको हुन्छ। यसै विरोध र्यालीको समयमा धेरै पछि जुहीको डेसुसँग भेट हुन्छ। उनीहरू एकअर्कासँग भेट भएर एकदम खुसी हुन्छ। जुही डेसुसँग सोचिन्, जुनाको बारेमा तिमीलाई केही थाहा छ? उसलाई थाहा थियो जहाँ उसको पोस्टिङ छ त्यहाँबाट ऊ वारको लागि जानेवाला छ। त्यसपछि दुवैजना स्टेसनमा आउँछ, जुनाको ट्रेन छुट्नेवाला थियो। जुही उनलाई बाहिरबाटै भेट्छिन् अनि भन्छिन्, प्लिज गएर जिउँदै फर्किनु। जुना उनलाई केही भन्न सक्दैन किनकि ऊ एकदम रोइरहेको हुन्छ। ट्रेन स्टार्ट हुन्छ अनि जुना ट्रेनको डोरसम्म आउँछ। जुही उसको पछि पछि भाग्दै जान्छिन् अनि आफ्नो नेकलेस निकालेर फेरि दिन्छिन्। अहिले पनि चित्याउँदै रुँदै भन्छिन् कि जिउँदै घर फर्क है। त्यसपछि डाइरेक्ट हामी जुनालाई वारमा देख्छौँ। एकदमै डेन्जर वार चलिरहेको हुन्छ। यहाँ जुहीले दिएको नेकलेस हराएको हुन्छ। उसले त्यो नेकलेस खोज्न अगाडि जान्छ। त्यो नेकलेस उसको साथीको हातमा अड्किएको थियो अनि 81 एउटा बमको कारण ऊ एकदम घाइते हुन्छ अनि साथीले उसलाई बचाउँछ। त्यसपछि धेरै वर्ष बितिसक्छ। जुना र जुही आज एउटा क्याफेमा भेट गर्दैछ। दुवैजना भेट हुन्छ अनि जुनाले भन्छ, तिमी जति राम्री देखिन्थ्यौ अहिले पनि त्यति नै राम्री देखिन्छौ। जुही भन्छन्, के वारमा एकदम गाह्रो थियो? जुना भन्छ, त्यस्तो खासै केही थिएन, मलाई धेरै गाह्रो भएन। उसले डेसुको बारेमा सोध्छ। जुही भन्छन्, ऊ पनि ठिकै छ। उसले सोध्छ, तिमीले अहिलेसम्म किन बिहे नगरिगे? जुही यसबारे केही बोल्दिनन् अनि जुनाले भन्छ, मैले बिहे गरिसकेँ। त्यो सुनेर जुहीलाई धेरै दुःख लाग्छ। फेरि ऊ भन्छ, मलाई तिमीसँग धेरै कुरा गर्नु थियो, अहिले तिमी मेरो अगाडि छौ तर केही याद आएन। यहाँ यस क्याफेमा पियानो बजाउँदै गरेको एउटा डल हुन्छ। एउटा बच्चा खेलिरहेको हुन्छ, उसले त्यो डललाई अर्को ठाउँमा सारिदिएको हुन्छ। जुना त्यस डलको पहिलाको ठाउँ हेरेर भन्छ, त्यो डल तिमी जस्तै देखिन्छ। अनि जुहीले चेक गर्छिन् कि के जुनाले आँखा देख्दैन अनि थाहा हुन्छ जुना साँच्चै अन्ध भएको रहेछ। हामीले वारमा देखेका थियौँ त्यहाँ ऊ घाइते भएको थियो, त्यसै कारण उसले आँखाको ज्योति गुमाएको हुन्छ। जुही धेरै रुन्छिन्, जुनाले त्यो देख्न सक्दैन। ऊ आफ्नो कुरा गर्दै गर्छ। जुहीले भन्छिन्, म रोइरहेछु, तिमीले केही देख्न सक्दैनौ, जुनालाई नराम्रो लाग्छ। उसको झुट पक्रिन्छ। उसले भन्छ, हिजो म यो क्याफेमा आएको थिएँ, म तिमीसँग कसरी कुरा गर्ने भनेर प्र्याक्टिस गरेको थिएँ। उसले थाहा थियो कि जुहीलाई एकदमै नराम्रो लाग्नेछ, त्यसकारण भन्न चाहँदैन थियो। यसमा हामी देख्छौँ जुही र डेसुले बिहे गरिसकेको हुन्छ। हेजेन उनकै छोरी हुन्छ। यो सबै स्टोरी हेजेनलाई थाहा भइसकेको हुन्छ अनि सन्मिनलाई सुनाइरहन्छन्। जुन पास्ट थियो, जुही र डेसुले बिहे गरिसकेको थियो, धेरै समयपछि जुहीको छोरी पनि ठुली भइसकेकी हुन्छन्। एक दिन जुही आफ्नो छोरीसँग नदीको छेउमा आएकी थिइन्। त्यहाँ उसले खबर पाउँछ, जुना अब मरिसक्यो। बिहे गर्नुभन्दा पहिला जुनासँग जुन भेट भएको थियो, जुनाले उनलाई झुटो बोलेको थियो कि उसले बिहे गरिसक्यो भनेर। वास्तवमा जब जुहीले बिहे गरिन् त्यसपछि 1 वर्षपछि मात्र उसले बिहे गरेको थियो। उसको एउटा छोरा पनि हुन्छ। जुनाको डेथको बारेमा सुनेर उनी धेरै रुन्छिन्। हेजेन भन्छिन्, मलाई याद छ त्यही दिन मेरो आमाले भन्नुभएको थियो यो र्याम्बो स्वर्ग जानको लागि एउटा ढोका हो, मरेपछि सबैजना त्यहीँ जान्छ। त्यस र्याम्बोमा जुही जुनाको याद गरिरहेकी थिइन्। यो सबै स्टोरी सुनेपछि सन्मिन रुन थाल्छ अनि उसले आफ्नो नेकबाट एउटा नेकलेस निकाल्छ। त्यो त्यही नेकलेस हुन्छ जुहीले जुनालाई दिएको थियो। यसको मतलब सन्मिन जुनाको छोरा रहेछ। ऊ नेकलेस निकालेर सन्मिनलाई लगाइदिन्छ अनि उनीहरू महसुस गर्छन् उनीहरूको भेट हुनु यही रहस्य रहेछ।
जुन लभ स्टोरी जुही र जुनाको अधुरो अपुरो थियो त्यो अहिले उनीहरूको छोरा अनि छोरी मतलब सन्मिन र हेजेनको यसरी कम्प्लिट हुन्छ। यसरी नै ब्युटिफुल मुमेन्टसँगै मुभीको ह्याप्पी इन्डिङ हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।